अहिले चाहिँ यत्रो संविधान छ, कानुन छ, नियम छ, नियमन निकायहरू छन्। यी जम्मै हुँदै पनि तपाईँहरू हुँदा पनि बजार किन अराजक भयो अथवा चाहिँ बजार किन नियन्त्रणमा आएन भन्ने तपाईँको भनाइ। एकातिर यो यसरी मूल्य बढ्यो, अर्को फेरि तपाईँको अर्को पनि पक्ष छ, मूल्य बढ्नुको कारण अर्को पनि छ। तर उहाँहरूलाई चुनौती दिन्छु, नेपाल सरकारको अर्थ मन्त्रालयलाई मात्र होइन, नेपाल सरकारको नेतृत्व गर्नेलाई पनि म चुनौती दिन चाहन्छु। दर्शकवृन्द नमस्कार। नेपाल कुरा टेलिभिजन अर्थात् एनके टेलिभिजनमा आज हामीले उपभोक्ताका विषयहरू लिएर आएका छौँ। दसैँ तिहार नजिकिँदैछ, बजारको अवस्था निकै अराजक अवस्थामा छ। विगत 16 वर्षदेखि काम गर्दै आउनुभएका राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनज्यू आज हामीसँग हुनुहुन्छ। हामी उपभोक्ताका सवालहरू उहाँसँग राख्नेछौँ र त्यसका जवाफ खोज्नेछौँ। यहाँलाई स्वागत छ सर। नमस्कार। सबैभन्दा पहिले म तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल कुरालाई पनि म आभारी छु। जहाँसम्म उपभोक्ताको कुरा हो र मेरो त्यसमा सन्दर्भ जोड्ने हो भने राष्ट्रिय उपभोक्ता मञ्चमा म संस्थापक अध्यक्षको नाताले अहिलेसम्म 16 वर्ष निरन्तर रूपमा काम गरेँ। त्योभन्दा पनि अगाडिको कुरा गर्ने एउटा उपभोक्ता अधिकार कर्मीको रूपमा 2042 सालदेखि नेपालमा उपभोक्ता आन्दोलनको सुरुवातको चरणदेखि नै म यो उपभोक्ता अधिकार कर्मीको रूपमा काम गरिरहेको। विगतको कुरालाई हेर्दाखेरि र अहिलेको कुरालाई जोड्दाखेरि तुलनात्मक रूपमा हेर्ने हो भने नेपालको उपभोक्ताको स्थिति विगतभन्दा अहिले अत्यन्त दयनीय अवस्थामा आएको जस्तो देखिरहेको छ। यद्यपि कानुनको कुरा गर्ने हो भने नेपालमा 2054मा उपभोक्ता संरक्षण ऐन 2054 भनेर आयो र त्यो निरन्तर रूपमा 2075 सालसम्म लागू भयो। नेपालमा सङ्घीय शासन पद्धति लागू भइसकेपछि आएको नेपालको संविधान 2072मा उपभोक्ताको अधिकारलाई, उपभोक्ताको हकलाई मौलिक अधिकारको रूपमा संरक्षित गर्दै संवैधानिक रूपमै यसलाई उपभोक्तालाई संरक्षण गर्ने, उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने काम गरे। जस्तै 16 वर्षसम्म तपाईँहरूले उपभोक्ताको क्षेत्रमा काम गरिरहँदा अहिले पनि समस्या त जिउका तिउ छ हैन? त्यस्ता समस्याहरू समाधानका लागि के पहल गर्नुभयो र के चुनौती र समस्याहरू अगाडि खडा हुन रहेछ? मैले अलिकति त्यही विगतको कुरा केलाउनु खोजेको, किनभने उपभोक्ता संरक्षण ऐन 2054 आउनुभन्दा अगाडि नेपालमा तत्कालीन सरकारहरूले कालोबजार तथा केही सामाजिक अपराध ऐन 2032 र मौलिक ऐन लागू गरेर उपभोक्ताको हकलाई सुनिश्चित गरिन्थ्यो। कति अनुचित व्यापारिक क्रियाकलाप गरेको देखिएमा, कालोबजार गरेको देखिएमा वा मिसावट गर्ने क्रियाकलाप गरेको देखिएमा यो कालोबजार तथा केही अन्य सामाजिक अपराध नियन्त्रण ऐन 2032 लागू गरेर त्यस्ता अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई कानुनको दायरामा ल्याउने र दण्ड सजाय गर्ने काम गरिन्थ्यो भने अझ त्योभन्दा पनि जघन्य अपराध गरेको खण्डमा मुलुकी ऐन लागू गरिन्थ्यो। अहिले सङ्घीय शासन पद्धति आइसकेपछि 2063 सालमा जब परिवर्तन आयो, परिवर्तन आइसकेपछि वास्तवमा फेरि एउटा कुरा अचम्मको कुरा, नेपालको परिवर्तन शासन व्यवस्था परिवर्तन लगत्तै यो राष्ट्रिय उपभोक्ता मञ्च पनि जन्म भएको हो। 63 सालमा देशमा एउटा आमूल परिवर्तन आयो। बहुदलीय शासन पद्धतिबाट सङ्घीय शासन पद्धतिमा रूपान्तरण भयो, शासकीय पद्धति। र त्यसपछिका घटनाक्रमलाई जोडेर हेर्ने हो भने विगतमा
जति तपाईँको अनुचित व्यापारिक क्रियाकलाप हुन्थ्यो वा चाहिँ तपाईँको मिसाउजन्य क्रियाकलाप हुन्थ्यो वा चाहिँ कालोबजारी हुन्थ्यो, त्यसको अहिले 1 गुणा 2 गुणा मात्र होइन, धेरै गुणा अगाडि गएर बजार यति अराजक भयो कि अब चाहिँ वास्तवमा मेरो विचारमा सरकारले बजारलाई नियन्त्रण गर्ने होइन, अहिले बजारले सरकारलाई नियन्त्रण गरेको अवस्था छ। यस्तो हुनुको कारण चाहिँ के हो? जस्तो कि तपाईहरु जस्तो उपभोक्ताको लागि संरक्षण गर्न, उपभोक्ताको हितको लागि काम गर्ने संस्था पनि छन्, अरू पनि थुप्रै संस्था छन्, निकायहरू पनि छन्, सरकार पनि छ। तर यो त यस्तो उपभोक्ताको अवस्था झन जर्जर बन्दै गएको छ। हामीले यो स्वस्थ उपभोक्ताको हैन अधिकारलाई स्वस्थ रूपमा संरक्षण गर्नै सकेनौं। किन सकेन हामीले? कहाँनिर समस्या रहेछ? समस्या भन्दा पनि म अलिकति जोड्न चाहे फेरि पनि कि अहिले चाहिँ यत्रो संविधान छ, कानुन छ, नियम छ, नियमन निकायहरू छन्, यी जम्मै हुँदै पनि तपाईहरु हुँदा पनि बजार किन अराजक भयो अथवा चाहिँ बजार किन नियन्त्रणमा आएन भन्ने तपाईको भनाइ। त्यसलाई मैले यसरी विश्लेषण गर्न चाहन्छु। नियम कानुन मात्र भएर बजार सुधार हुने होइन, अधिकार कर्मी मात्र भएर पनि बजार सुधार हुने होइन, र नियमन निकायहरू बलियो भएर मात्र पनि बजार सुधार हुने होइन। बजार सुधार हुनको लागि यो बजारमा 4 वटा पक्षहरू खेलाडीको रूपमा देखिन्छ। पहिलो नियमन निकाय भनेर सरकार भयो, दोस्रो व्यवसाय भयो, तेस्रो उपभोक्ता अधिकार कर्मी भयो, चौथो स्वयं उपभोक्ता भयो। यो 4 वटा जुन खेलाडी पक्ष छन् तिनीहरूको बीचमा जब चाहिँ शक्ति सन्तुलन बिग्रिन्छ, त्यो शक्ति सन्तुलन बिग्रिएपछि यसमा चाहिँ तपाईको व्यथिति आउँछ र अराजकता सृजना हुन्छ। अहिले के भइरहेछ भने एउटा त राजकीय स्वरूप चेन्ज भएको छ, अर्कोतिर प्रशासन अहिले कसबाट ड्राइभ गरिराखेको अवस्था छ भने अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरू, चाहे व्यापारी होस् चाहे उद्योगपतिहरू, यिनीहरू अहिले यति बलियो भएर निस्केका छन् कि उनीहरूले राज्य सत्तालाई नै तल र माथि गर्न सक्ने स्थितिमा उनीहरू छ। र उनीहरूले आफूले चाहेको खण्डमा यो नियमन निकायका प्रमुखहरू मात्र होइन, नेतृत्व नै चयन गर्न सकिन्छ भन्ने कुराको विगतको यो 13-14 वर्षको अनुभवले यो बताइसकेको छ। यो हामीले अनुभव हेरिरहेको छ। किन आयो यस्तो अवस्था? यसमा चाहिँ आर्थिक विचलनको कुरा छ। नेतृत्व तहमा जुन किसिमले आर्थिक विचलन आएको छ, त्यो आर्थिक विचलनको कारणले बजारमा रहेका ती खेलाडीहरू, जसो भनौँ तपाईहरुले 4 वटा खेलाडीको मैले कुरा गरेँ, उपभोक्ताले त्यो नेतृत्ववर्गलाई पैसा दिँदैन, उपभोक्ता अधिकार कर्मीले दिँदैन। दिने पक्ष भनेको दुईटा हो, एउटा व्यापारी हो, अर्को चाहिँ तपाईको नियमन निकायका प्रमुखहरू हो। यी दुईटै यस्तो भइदियो भन्छ क्या। यो तपाईको संस्थाको हकमा मैले भन्न खोजेको होइन, धेरै उपभोक्तावादीहरू जो पैसामा बिके, त्यस्ता उपभोक्तावादीका कारण पनि अहिले चाहिँ उपभोक्ता मारमा छन् पनि भनिन्छ। उपभोक्तावादीले उपभोक्ताको संरक्षण हितको लागि काम गर्नुभन्दा उल्टै व्यापारी हैन नाफाखोरीको विरुद्ध काम, उनीहरूको पक्षमा चाहिँ काम गरे भन्छन् क्या। यस्तो आरोप लाग्ने गरेको छ। पक्कै पनि त्यो हामीले धेरै पटक हामीले खण्डन पनि गर्न खोज्यौँ। खण्डन गर्दा गर्दैको अवस्थामा पनि केही यस्ता उदाहरणहरू पनि बजारमा देखिएको छ जहाँ तपाईको अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको पक्षमा वा अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको मिलोमतामा भइराखेको अनैतिक, नाजायज र अवैध क्रियाकलापमा उपभोक्ता अधिकार कर्मीहरूको संलग्नता देखिएको छ, जसको कारणले उपभोक्ता अधिकार कर्मीहरूको जुन आस्था र विश्वासमाथि नै तपाईको चाहिँ आँच पुर्याउने काम पनि स्वयं भइराखेको छ। यो हामीले पनि सुनिराखेको देखिराखेको कुरा हो। अब त्यसमा चाहिँ
कसले कति गर्यो के गर्यो भन्ने कुरा त्यो मेरो उसमा पर्दैन। त्यो तपाईँहरूले हेर्ने हो, जनताले हेर्ने हो। जनताले कुन चाहिँ उपभोक्ता अधिकार कर्मी संस्थाले आम उपभोक्ताको हितमा काम गरिरहेको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। यो जुन हामी उपभोक्ताको हक हितको कुरा गरिरहँदा पछिल्लो समय 2 वर्ष यताको मात्र तुलना गर्ने हो भने उपभोक्ता यति मारमा परेका छन् कि हरेक वस्तुको मूल्य आकाशिएको छ हैन। यस्तो अवस्थामा तपाईहरुले यसलाई कसरी हेरिरहनु भएको छ? सबैभन्दा पहिले म यसरी भन्न चाहन्छु, गत साल कोभिड-19 को जब संक्रमण सुरु भयो, त्यो कोभिड-19 को संक्रमण सुरु भन्दा अगाडिबाट अलिकति भाव बढेको थियो, हल्का भाव बढेको थियो। त्यो बेलामा हामीले या भाव यो घटाउनु पर्यो, यो घटाउन सक्ने अवस्थामा छ भनेर हामीले भनेका थियौँ। सरकारले सुनेको नसुने भन्ने गर्यो र चैत्र 11 गते जब लकडाउन सुरु गर्यो, गएको सालको लकडाउन भइसकेपछि बजारमा तपाईको सरकारी स्तरबाट यति हस्तक्षेप भइदियो कि माने जस्तो साल ट्रेडिङ कर्पोरेसन होस् वा नेपाल खाद्य व्यापार कम्पनीको तर्फबाट होस्, दैनिक उपभोग्य वस्तुहरू मोबाइलबाट जुन किसिमले उपत्यकामा वितरण गरियो, जुन किसिमले सहरी क्षेत्रहरूमा वितरण गर्यो, त्यसले गर्दाखेरि बजार भाउ पटक्कै बढ्न पाएन गएको सालको कुरा गर्दाखेरि। लकडाउन भन्दा अगाडि भाउ बढिरहेको थियो, तर लकडाउन पछि भाउ घट्यो। त्यो भाउ कहिलेसम्म घट्यो भने तपाईको लकडाउनको पहिलो चरण जुन किसिमले गरेको थियो नि, तपाईको चैतको 11 गते पहिलो चरण 3 महिना जति गरेको थियो। त्यो 3 महिनासम्म कुनै पनि भाउको चाहिँ मूल्य बढ्न पाएन, किनभने कुनै पनि वस्तुको मूल्य बढ्न पाएन। तर जब दोस्रो चरणको लकडाउन सुरु गरियो, त्यसपछि 81 सबै सामानको मूल्य बढ्ने क्रम सुरु भयो। त्यो क्रम यो वर्षको लकडाउन सुरु हुँदा खेरेको अवस्थासम्म, अर्थात् वैशाख 16 गतेको अवस्थासम्म पुग्दाखेरि बजार अत्यन्त छाडा भइसकेको थियो। बजार अब नियन्त्रणभन्दा बाहिर गयो कि भन्ने कुरा चाहिँ भइराखेको थियो। यद्यपि सरकारले यतापट्टि ध्यान दिएन। स्वयं सरकार आफै कालाबजारीहरूसँग मिलोमत गर्ने, सरकार आफैले चाहिँ मिसाउजन्य क्रियाकलापलाई संरक्षण गर्ने र महँगो जुन किसिमले महँगो हो त्यो महँगोलाई ताकछोप गर्ने काम चाहिँ सरकारबाट भयो। मैले यो वर्षको कुरा जस्तो तपाईको खाद्य तेलकै कुरा गरौँ। खाद्य तेल अन्तर्राष्ट्रिय जगतमा कथा पदार्थको मूल्य वृद्धि भयो, त्यो कारणले चाहिँ हामीले पनि मूल्य बढाउनु पर्यो भनेर सबैले थाहा छ। नेपालमा भटमास कथा पदार्थमा आउँछ र यहाँ मिलिङ गरेर भटमासको तेल इन्डियामा निकासी गर्छ। यस्तो गर्न पाइन्छ त? म तपाईँलाई भन्न चाहन्छु, कच्चा पदार्थको रूपमा भटमास आयात गरियो, त्यो आयातित भटमासलाई मिलिङ गरेर भटमासको तेल बनेर जुन किसिमले एउटा कुरा। अर्को कुरा पाम अयलको कुरा। मलेसिया सिङ्गापुरबाट पाम अयल कच्चा पदार्थको रूपमा टिक्का मगाउने र यहाँ प्रोसेसिङ गरेर पाम अयल चाहिँ इन्डिया निकासी गर्ने, जुन नेपालको लागि वितरणको लागि भनेर कच्चा पदार्थ भित्राइन्छ। पक्कै पनि त्यो उद्योगहरूले कच्चा पदार्थको रूपमा यहाँ ल्याएकै होइन। कच्चा पदार्थ के को लागि ल्याएको भने यही खपत गर्नको लागि। अनि उनीहरूले चाहिँ यहाँ ल्याएको जुन कच्चा पदार्थहरू हो त्यो निकासी गर्ने काममा लगायो। त्यो निकासी किन गर्छन् उनीहरूले? नेपालमा भन्दा भारतमा निकासी गर्दा यो कृषि उपजमा भएका करका छुटदेखि लिएर विभिन्न तरिकाले धेरै नाफा कमाउने। सही कुरा तपाईँले ठिक भन्नुभयो। नेपालको अर्थ प्रशासन मलाई अचम्म लाग्छ। नेपालमा उत्पादन नभएको कच्चा पदार्थको रूपमा आयात गरिएको तपाईँको तोरीको कुरा होस्, सनफ्लावरको कुरा होस्, अथवा तपाईँको भटमासकै कुरा होस्, ती कच्चा पदार्थको रूपमा नेपालमा आयात भइसकेपछि
त्यहाँबाट फेरि चाहिँ आयातित कच्चा पदार्थलाई प्रोसेसिङ गरेर जब तेलको रूपमा चाहिँ इन्डियन निकासी गरिसकेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ कृषि अनुदान भनेर दिन पाइन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ कर छुट भ्याट छुट दुनियाँ छुट दिएर चाहिँ तपाईँको निकासी गर्न दिन्छ। सर मेरो विचारमा राज्यलाई के फाइदा त भएको होला, तर आम नागरिकको लागि 3 करोड नेपाली नागरिकलाई घाटा हुने गरी 3 करोड नेपाली नागरिकलाई अप्ठ्यारो पर्ने गरी जुन किसिमले यो आर्थिक क्षेत्र चलाउने राज्यका निकायहरूले जसरी चाहिँ बेइमानी काम गरे त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ तोरीको मूल्य के अरे तोरीको तेलको मूल्य, सनफ्लावर तेलको मूल्य, भटमासको तेलको मूल्य बढेको छ। एकातिर यो यसरी मूल्य बढ्यो, अर्को फेरि तपाईँको अर्को पनि पक्ष छ, मूल्य बढ्नुको कारण अर्को पनि छ। यी उद्योगहरूले यही बदमासी गरेको छ कि यिनीहरूले चाहिँ तपाईँको बजारको जुन तह हुन्छ नि तह उत्पादकदेखि उपभोक्ताको चुलोसम्म जुन तेल आउँछ त्यो तपाईँको चाहिँ धेरैभन्दा धेरै भनेको 3 तहको हुन्छ। एक उत्पादक भइहाल्यो, दोस्रो चाहिँ डिस्ट्रिब्युटर भयो, तेस्रो चाहिँ तपाईँको खुद्रा व्यापारी भयो। 3 तहभन्दा बढी छैन। अनि उपभोक्ता समयको कुरा गर्दाखेरि चुलोसम्मको कुरा गर्दाखेरि 4 तहको। तर एउटा अनसिन एउटा चाहिँ तह तयार गरेको छ। त्यो भनेको के छ भने उद्योगहरू अथवा आयातकर्ताहरूले आफैले आफ्नै नाममा रहेको एउटा बिजनेस अर्गनाइजेसनहरू खडा गरेको छ अनसिनले। त्यसले चाहिँ कुनै चाहिँ तपाईँको व्यापार गर्दैन। कागजी व्यापार उनीहरूले गर्छ, कागज मिलाउने व्यापार चाहिँ गर्छ। जस्तो चाहिँ तपाईँको तेल उद्योगले त्यो उत्पादन गरेको तेल सिधै उसले चाहिँ डिलर कहाँ पुर्याइसकेको हुन्छ। जबकि त्यो कागज कसरी आउँछ, उत्पादकले चाहिँ त्यो अनसिन एउटा एजेन्सीको रूपमा राखेको त्यस कहाँ पुग्छ, त्यसपछि डिलर कहाँ पुग्छ, त्यसपछि खुद्रा व्यापारी कहाँ पुग्छ, खुद्रा व्यापारीबाट उपभोक्ता पुग्छ। अब त्यो एउटा जुन अनसिन त्यो जुन लेयर छ त्यो अनसिन लेयरले कति फाइदा लिन्छ भने उत्पादकले उसलाई दिन्छ, भ्याट त जोड्नु पर्यो। भ्याट कतिको जोड्छ भने कमसेकम 10% मुनाफा राखेरै जोड्छ। अब 10% मुनाफा भइहाल्यो एउटा थप। अर्को कुरा भ्याट जोडियो, त्यसपछि म्यानेजमेन्ट कस्ट भनेर दुनियाँ थरीको कस्टहरू जोडेर न्यूनतम 20 अब 100 रुपियाँको तेल परेको छ भने 20 रुपियाँ त्यो जोडिसकेको हुन्छ। अर्थात् मैले यति भनिरहँदा तपाईँलाई प्रश्न के भन्न चाहन्छु भने त्यो 20 रुपियाँ जुन जोडेको हुन्छ नि त्यो एउटा चाहिँ पर्दा पछाडिको त्यो एजेन्सीको रूपमा रहेको त्यो उसले तहले बजारको तहले 20 रुपियाँ भाउ बढाइसकेको हुन्छ। त्यो 20 रुपियाँ भाउ बढाउनु भनेको 1 लिटरमा कम्ताको कुरा हो र। 100 रुपियाँको माल वस्तुमा 20 रुपियाँ चाहिँ तपाईँको चाहिँ मूल्य बढाउनु भनेर त्यो हदैसम्मको कालाबजारी हो। तर उनीहरूले ब्ल्याक एन्ड व्हाइटमा कागज मिलाउने र त्यो कागज मिलाएर चाहिँ जनतालाई ठग्ने काम चाहिँ गरिरहेको छ। अनि राज्य के बसिरहेको सरकार तपाईँहरू गएर किन मुद्दा हाल्नु होइन, मैले तपाईँलाई यो भनेको यति मैले बोलेपछि तपाईँले थाहा पाउनुभयो। अब तपाईँले थाहा पाउनुभयो, दुनियाँले थाहा पाउनुभयो, तपाईँको टेलिभिजन हेरिराख्नु भएका तमाम श्रोताले दर्शकले उपभोक्ताले थाहा पाइसक्नुभयो। अब तपाईँहरू आफै भन्नुहोस् हामीले यति भन्न सक्ने आँट किन गऱ्यौँ भने हामीले यो कुरा थाहा छ। थाहा पाएकै कारणले यो कुरा हामीले किनभने नेपाल सरकार समक्ष नियमन निकायमा हामीले गऱ्यौँ र नियमन निकायलाई लिएरै हामीले भैरवा गयौँ, नियमन निकायहरूलाई नै लिएर हामीले चाहिँ वीरगञ्ज गयौँ, नियमन निकायहरूलाई लिएरै हामी चाहिँ अन्त पनि गएका छौँ। उनीहरूले हिसाब किताब लिएको छ, उनीहरूले बोलाएको छ। तर चाहिँ त्यो वाणिज्य विभाग भनेको कुन चरीको नाम हो र त्यो व्यापारीहरूलाई जसले त्यो व्यापारीहरू कति बलिया छन् भने तपाईँहरूलाई अन्दाजै छैन कि उनीहरू सिंहदरबारमा पान सुपारी चपाउन जान्छ, नेतृत्वको कार्यकक्षमा बसेर पान सुपारी चपाउन जान्छ, बालुवाटारमा गएर डिनर लन्च गर्नुहुन्छ। के कालोबजारी हो तपाईँ आफै भन्नुहोस्। बालुवाटारमा कहाँ बस्छ, को बस्छ? नेपालको सरकार प्रमुख त्यहाँ बस्छ, सिंहदरबारमा सरकारी संयन्त्र बस्छ। तर विडम्बना कालोबजारी गर्नेहरू बालुवाटार छिरेको छ। कालोबजारी बालुवाटार पुगेको छ, त्यहाँ डिनर खान सक्छ। कालोबजारीहरू सिंहदरबार बस्छ, त्यहाँ पान सुपारी चपाएर त्यहाँ मन्त्रीजीसँग हाई हलो गरेर आउँछ, उच्च पदस्थ कर्मचारीसँग
यसो गर्नु उसो गर्नु भनेर निर्देश दिइरहेको हुन्छ। अनि आम उपभोक्ताहरू भन्ने बेला सरकारले के भन्छ, गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्छ। सिंहदरबार गाउँ गाउँमा पुगेको होइन क्या, गाउँ गाउँको समस्या सिंहदरबार पुगिरहेछ। त्यो सिंहदरबारको त्यो कार्पेट मुनि त्यो समस्याहरू दबिराखेको अवस्था छ। अलि यसो छ, हाम्रो चाहिँ यो अहिले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको कारण पनि त्यही। तपाईँले अहिले लास्टको अहिले अन्तिम यो अहिलेको आज भोलिको कुरा म गर्छु। नेपाल सरकारको अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूले के भनियो भने बजारमा चिनीको मूल्य 72 रुपियाँ भन्दा बढी छैन। व्यापारीहरूले प्रशस्त मात्रामा चिनी आयात गरिराखेको छ। त्यो कारणले दशैंको लागि सरकारले अनुदान दिएर अथवा भन्सार महसुल घटाएर चिनी ल्याउनु पर्ने आवश्यक छैन। यो भन्नुको मतलब के छ भने सरासर 16 आना सरकारका उच्च पदस्थ कर्मचारीहरूको त्यो चिनीका व्यापारीहरू अथवा अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यापारीहरूको दबावमा परेको छ, उनीहरूसँगको साँठगाँठमा फसेको छ। नत्र होइन भने आम नागरिकले स्वयं सायद मेरो विचारमा त्यो अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारीका श्रीमतीहरूले जानले परिवारले थाहा छ कि अहिले बजारमा चिनीको मूल्य 90 रुपियाँ भन्दा घटी छैन। यो अवस्थामा त्यो उच्च पदस्थ कर्मचारीहरूले 72 रुपियाँमा चिनी पाउँछ भनेर कसरी भन्न सकेको मैले थाहा छैन। सायद मलाई लाग्छ, शङ्का मलाई कहाँ लाग्छ भने सिंहदरबारको त्यो अर्थ मन्त्रालयको कोठा कोठामा चाहिँ 72 रुपियाँमा पक्कै पनि पुग्यो होला र त्यहाँ चाहिँ पर्याप्त मात्रामा चिनी पनि भएको होला। तर उहाँलाई चुनौती दिन्छु, नेपाल सरकारको अर्थ मन्त्रालयलाई मात्र होइन, नेपाल सरकारको नेतृत्व गर्नेलाई पनि म चुनौती दिन चाहन्छु। तपाईहरुले हाम्रो उपभोक्ताको घरमा 72 रुपियाँ होइन 80 रुपियाँमा चिनी पुर्याएर देखाउनुस् र तपाईहरुले चाहिँ सहज आपूर्ति व्यवस्थापन छ भन्ने आवाज हामीलाई देखाउनुस्। हामी तपाईको जिन्दगीभर गुण गाउँछौँ। यस्तो चाहिँ जनतालाई ढाँट्ने, जनतालाई छल्ने काम चाहिँ सरकारले गर्नु हुँदैन। किन सरकार भनेको आम नागरिकको अभिभावक आफैले ढाँट्ने, झुक्याउने, फटाकुरा गर्ने काम गर्नुहुन्छ। अहिले त्यो भइरहेको छ। तपाईहरुले पनि त यो सरकारले जे भनिरहेको त्यो ठाउँमा अनुगमन गरेर प्रशासन सहित गएर तपाईहरुले कारबाही गर्न सक्नुहुन्थ्यो होला नि, कारबाहीको लागि सिफारिस गर्न सक्नुहुन्थ्यो होला नि। सरकारले यो बोलेको छ, यो हकमा व्यापारलाई हैन। मलाई तपाईको यो भाषाले हाँस उठ्यो। मैले सिंहदरबारकै कुरा गरेको छु, सरकारको नेतृत्वकै कुरा गरिरहेको छु। सरकारले 72 रुपियाँमा चिनी पाउँछ भने मैले त्यही कुरा बजारमा त त्यो त व्यवहारमा कि त सरकारले मैले त्यही कुरा गर्नु पर्यो कि त हैन भने तपाईहरुले पनि बजार अनुगमन गरेर देखाउनु पर्यो नि। हामीले देखाएकै छ। अहिले भ्याट बिलले तपाईको 78 रुपियाँमा पर्छ। भ्याट बिल काटेको चिनी 78 रुपियाँमा बिक्री भइरहेछ। कुलेसम्म जानुस्। म तपाईको टेलिभिजन मार्फत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू र नेतृत्ववर्गलाई म चुनौती दिन्छु। तपाईँ कुलेसम्म जानुस्। भ्याट बिलमा तपाईको 78 रुपियाँमा चिनी बिक्री भइराखेको छ। तपाईहरु 72 रुपियाँमा चिनी आपूर्ति भइरहेछ, बजार पाउँछ भनेर भन्ने एउटा कुरा हो। अर्को कुरा, स्वयं वाणिज्य मन्त्रालयले, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले के भनेको अवस्था छ भने निजी क्षेत्रसँग अहिले चिनी 6500 मेट्रिक टन ब्याग बाँकी छैन। साल ट्रेडिङ कर्पोरेसनसँग 500 मेट्रिक टन ब्याग बाँकी छैन। तत्कालै चिनीको आपूर्ति व्यवस्थापन गरेन भने यो दशैंमा चिनीको ठुलो अभाव हुन्छ, आहाकार मचिन्छ भनिएको अवस्थामा अर्थ मन्त्रालयको जिम्मेवार कर्मचारीबाट जुन किसिमको गैर जिम्मेवार तपाईको यो वक्तव्यहरू आइरहेछ त्यसको म निन्दा गर्छु। सायद मैले तपाईको कुरालाई म यसरी चाहिँ जोड्न खोजेको। एउटा मन्त्रालयको कुरा अर्को मन्त्रालयले काटिरहेछ, एउटा मन्त्रालयले एउटा डिमान्ड गरिरहेछ, अर्को मन्त्रालयले त्यो डिमान्डलाई बजारको अवस्था नबुझिकनै हचुवाको भरमा मन्त्रालयले चाहिँ एउटा खालको निर्णय गर्ने होइन। त्यो हचुवाको भरमा होइन, हचुवाको भरमा होइन। यो प्रायोजित निर्णय हो।
व्यापारीहरूको मिलोमतमा प्रायोजित निर्णय हो। उनीहरूलाई के फरक खायो? तपाईँले मैले अघि पनि भने 72 रुपियाँमा अर्थ मन्त्रालयका कुना कुना टेबलमा तपाईँको चिनी पुग्छ होला, त्यो पनि सित्तैमा पनि पुग्दो होला, म त्यो त भन्दिनँ। 72 उहाँकै भाषामा 72 रुपियाँ पुग्दो होला। तर त्यो चिनी पुर्याउनेहरूले बिल पेश गर्दाखेरि भ्याट बिल चाहिँ 78 रुपियाँमा कसरी पेश गर्यो, त्यसको चाहिँ राजस्व छानबिन चाहिँ अर्थ मन्त्रालयले गरेर देखाओस् न। भन्सारमा कति चिनी आइरहेछ त्यो कुरा हामीलाई देखाओस् न। यदि 8 छ भने त्यो देखाउन सक्नु पर्यो नि। भन्सारमा तथ्याङ्क होला नि कति चिनी आयो भन्ने कुरा। स्वयं व्यापारीहरूले के भनेको छ भने जेठ मसान्तसम्ममा नेपालमा चिनी आएको र चिनी स्टकमा रहेको 21,000 मेट्रिक टन। अहिले उनीहरूले भाषा फेरेर के भनेको छ भने यो गएको असार मसान्तसम्ममा चिनीको स्टक 6,000 मेट्रिक टन छ भन्यो। त्यही व्यापारीले जेठको मसान्तसम्ममा 21,000 मेट्रिक टन मात्र बाँकी छ भनेको। त्यही व्यापारीले असार मसान्तसम्म आउँदाखेरि 6,000 मेट्रिक टन भन्यो। हेर्नुहोस् है, डिफ्रेन्सेसका कुराहरू यसै फटा कुराहरू गरेर दिनै पछि गलत तथ्याङ्क पेश गर्ने। त्यही गलत तथ्याङ्कमा व्यापारीहरूको गलत तथ्याङ्कमा कर्मचारीहरू रमाउने अनि नेतृत्व वर्गले चाहिँ त्यो कोसिनमा पाएको चिनीमा रमाउने। हुन्छ, त्यसो भए अब दसैँ तिहार नजिकिँदैछ, उपभोक्ता झन मारमा फस्दै गएको छ। तपाईँहरूले उपभोक्ताका लागि संरक्षण होइन सुरक्षण, उनीहरूको लागि सर्वसुलभ मूल्यमा चाहिँ आफ्नो त्यो खाद्य वस्तुदेखि विभिन्न वस्तु खरिदका लागि चाहिँ के कस्ता योजनाहरू ल्याउनु? राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट भदौ 11 गते धेरै लामो भएको छैन, त्यही बेला हामीले भनिसकेका थियौँ चिनीकै बारेमा कुरा गर्दाखेरि चिनीको आपूर्ति व्यवस्थापन सहज गर। दसैँ चाडबाडमा के आउँदैछ, यो बेलामा अत्यधिक मात्रामा चिनीको खपत हुन्छ। त्यो अवस्थामा चिनी आपूर्ति व्यवस्थापन सहज गर्न सकेन भने अत्यन्त अप्ठ्यारो स्थिति आउँछ। सरकारलाई आउँछ, जनता त नखाएर बस्ला, चिनी नखाएर बस्ला, के फरक खाएर। तर सरकारलाई आपूर्ति व्यवस्थापन सिस्टम तयार गर्न नसक्ने सरकारलाई असक्षम सरकार भन्छ कि भन्दैन? म हिजोको असक्षम भन्दैन, आज दुनियाँले असक्षम सरकार पछिल्लो समय दाल दहनको होइन, त्यो पनि म भन्छु। मैले त्यो कुरा गरेको, मैले लिखित रूपमा तपाईँलाई हामीले के गरिरहेको छ भनेकोले तपाईँलाई मैले उदाहरण मात्र भोडो 11 गतेको छु। अर्को कुरा, दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि भइरहेछ, तेलको कुरा मैले गरेँ। अहिले तत्कालै सरकारले भन्सार महसुलहरूमा पुनर्विचार नगरिकन यदि यही स्थितिलाई कर मात्र उठाउने, राजस्व मात्र उठाउने ध्येयले काम गर्यो भने सायद मेरो विचारमा राजस्व कति उठ्छ थाहा छैन, बजारले राजस्वलाई खाइसकेको हुन्छ। किनभने तपाईँ आफै भन्नुहोस् न, जनतासँग भएको पैसा भनेको सरकारको होइन र। रेमिटेन्सले तपाईँको 90% ठेकेको यो मुलुक जनताले श्रम र तपाईँको पसिना जोडेर पठाएको पैसा हामीले खर्च गरेर किन्नुपर्छ। त्यो किनेको पैसाबाट तपाईँको राजस्व उठ्छ अनि जनतासँग पैसा नै भएन भने महँगो भएपछि किन्न सक्दैन, किन्न नसकेपछि अभाव हुन्छ, अभाव भएपछि तपाईँको किन्नै छोड्छ। ध्रुव सत्य यही हो। त्यो अवस्थामा जब चिन्नी खान छोड्यो तपाईँको मान्छेलाई पिठो मात्र खाएर पनि बस्न सक्छ नि, रोटी मात्र खाएर पनि बस्न सक्छ नि, भातै नखाउला रे। हामी कुन तहमा जन्मेका होइन, आजका हाम्रो एउटा यो जेनेरेसनलाई त हामी चाहिँ उ गरौँला। ल हिजोको जेनेरेसनले त तपाईँको आलु र प्याज र तपाईँको रोटी खाएर हुर्केको होइन, आँटा पिठो खाएर हुर्केको होइन र। तराईमा अहिले पनि त्यही चल्छ। अहिले हाम्रो जेनेरेसन चेन्ज भयो, अहिले हामी भातै खानुपर्छ, हामीले चाहिँ ब्रेड खानुपर्छ, रोटी होइन ब्रेड खानुपर्छ। अहिले हामी चाहिँ तपाईँको पपकर्न खानुपर्छ अहिले, होइन त? त्यो अवस्था। हिजो हामी मकै खान्थ्यौँ, हाम्रो आफ्नो बारीमा उब्जिएको मकै खान्थ्यौँ, घोगाबाट निकालेको मकै खान्थ्यौँ।
आज चाहिँ बङ्गलादेशबाट आयात आज इम्पोर्टेड मकै खान्छु, पपकर्न खान्छु होइन। त्यो कारणले म के भन्छु भने हामीमा एउटा जेनेरेसन चेन्ज भएको छ, फुड हेबिटमा चेन्ज आएको छ। त्यो फुड हेबिट चेन्ज भइसकेको कारणले सरकारले त्यसलाई नै तपाईँको फुलफिल गर्ने एउटा सिस्टम तयार गरेन। खालि राजस्व उठाउने मात्रामा ध्यान दियो भने सायद मेरो विचारमा सरकार चलाउन सकिँदैन, असफल हुन्छ। स्टेट जब फेलर हुन थाल्छ, अहिलेको अवस्थाको स्टेट फेलियरको प्रथम चरणमा प्रवेश गरिसकेको छ। किनभने बजार अहिले चाहिँ एनार्किजममा चाहिँ डेभलप भइसकेको छ, अराजकतामा गइसकेको छ। बजारलाई कन्ट्रोल गर्ने कुनै पनि नियमन कार्यालय काम गर्न सकेको अवस्था छैन, जसको कारणले अहिले अनार्किजम डेभलप भइसकेको छ। त्यो अनार्किजम अराजकता भनेको तपाईँको चाहिँ स्टेट फेलियरको एउटा प्रथम चरण हो। जब स्टेट फेलियरै भएको चाहिँ शासक के हुन्छ? 2058 सालमा असक्षम सरकारको तपाईँको चाहिँ बिल्ला लगाएर हिँडेको यो सरकार आज फेरि असक्षम सरकारको रूपमा प्रस्तुत हुँदाखेरि नेपाली जनतालाई कति चित्त दुख्छ होला। सर्वोच्च अदालतले परमादेशबाट स्थापित गरेको यो सरकार सर्वोच्च अदालतको पनि बेइज्जती हुन्छ। त्यो अवस्थालाई मनन गर्नु पर्दैन सरकारले। अहिले तत्कालै जनताको आवश्यकता के हो? उनीहरूले 5 दलीय गठबन्धनको एउटा प्रियम्बलमा, उनीहरूको सम्झौताको प्रियम्बलमा के छ भने दैनिक आपूर्ति व्यवस्थापन सहज गर्नेछ भनेको छ र मूल्य नियन्त्रण गर्नेछु भनेको छ। यदि त्यो दुईटा गर्न सकेन भने मैले त भन्छु यो सरकार हिजोको राजाले त असक्षम भन्यो भने आज जनताले असक्षम भनेको छ। त्यही कारणले तपाईँहरू चाहिँ ध्यान दिनुहोस्। यी भ्रष्ट र तपाईँको व्यापारीको दबावमा बस्ने, व्यापारीको पैताला मुनि बस्ने यी कर्मचारीहरूको, यी उच्च पदस्थ कर्मचारीहरू जो चाहिँ तपाईँको बजारसँग मतलबै छैन, तिनीहरूलाई चाहिँ तिनीहरूको भुइँ चढ्ने काम चाहिँ अब तपाईँले छोड्नुहोस्। तिनीहरूलाई अब तपाईँहरूले चाहिँ कान निमोठेर जनताको हितमा उनीहरूलाई काम गर्ने तपाईँको निर्देश दिनुहोस् र उनीहरूलाई तपाईँहरूले चाहिँ यो जुन बजार जुन अहिले भइरहेको छ बजार नियन्त्रण गर्नलाई तत्कालै आदेश दिनुहोस्। अनि थाहा हुन्छ तपाईँको यो दसैँभन्दा अगाडि होइन, तपाईँको आज आदेश दियो, नो एक्सक्युजेबल आदेश तपाईँहरूले दिनुहोस्। 1 हप्तामा बजार सुधार भएन भने म कान काट्दिन्छु। अब दसैँको लागि होइन भनेर, तिहारको लागि भनेर मात्र एक खालको मौसमी अनुगमन सरकारले गर्ने गर्छ, वाणिज्य विभागले गर्ने गर्छ होइन। यस्तो अवस्थामा 12 महिना जसो चाहिँ यो उपभोक्ताको अवस्था के छ, बजारको अवस्था के छ भनेर रखबारी गर्ने त तपाईँहरू हो नि होइन? हो, पक्कै हो। अहिले वाणिज्य विभागले हाम्रो एउटा चाहिँ यो मन मस्तिष्कमै एउटा भइसक्यो। अहिले वाणिज्य विभागमा दैनिक 4-5 वटा अनुगमन गरिरहेछ। आज होइन, उसले वर्ष नै 365 दिन यो गरिरहेछ। म त्यसको पक्षमा बोलिरहेको होइन, यथार्थ कुरो त्यही हो। र वाणिज्य विभागमा कतिजना कर्मचारी छ भन्यो भने तपाईँ दङ्ग पर्नुहुन्छ। बजार अनुगमन गर्नलाई मात्र होइन, प्रशासन चलाउनलाई समेत गरेर 12 जना कर्मचारी त्यहाँ छ। समग्र रूपमा यो अफिसियल र नन अफिसियल गरेर 40 जना कर्मचारी छ वाणिज्य विभागमा। सङ्घीय शासनको उपभोक्ता हित हेर्ने संस्था कति बलियो छ भने 40 जना। त्यो पनि को भन्यो भने कुनै पनि प्राविधिक कर्मचारी छैन जसले बजार बुझोस्, जसले बजारको मूल्य विश्लेषण गर्न सकोस्, जसले चाहिँ वस्तुको गुणस्तर विश्लेषण गर्नुहोस्। त्यो पटक्कै छैन। सबै विभागमा कर्मचारीको चुस्तता र कर्मचारी बढाउन आवश्यक देखिन्छ। कर्मचारी अत्यन्त अभाव छ। म तपाईँलाई चाहिँ भन्नु, छिमेकी मुलुक भारतमा बजार अनुगमन गर्ने होस् अथवा चाहिँ उपभोक्ता हित संरक्षणको लागि झन्डै 1.5-2 लाख इन्सपेक्टरहरू, बजार अनुगमन अधिकृतहरू अथवा निरीक्षण अधिकारीहरूको व्यवस्था गरेको छ। तिनीहरू तपाईँको सुटबुट लाएर कर्मचारी भएर हिँड्नु पर्दैन। तिनीहरू सडकमा हिँडिराखेको हुन्छ, फुटपाथै हिँडिरहेको हुन्छ, एउटा भिजिलेन्टको रूपमा हिँडिरहेको हुन्छ। त्यो कोसँग हिँडिरहेको हुन्छ? हामी जस्तै उपभोक्ता अधिकार कर्मीहरूसँग मिलेर हिँडिराखेको हुन्छ। उनीहरूले सूचना सङ्ग्रह गर्छ, उनीहरूले चाहिँ सबै जहाँ तपाईँको कैफियतपूर्ण क्रियाकलाप गरिरहेको हुन्छ तिनीहरूको चाहिँ सूचना सङ्ग्रह गर्छ। अनि सूचना सङ्ग्रह गरिसकेपछि विषयवस्तुमा एनालिसिस गर्छ। गरिसकेपछि
कसले त्यो बदमासी गरिरहेको छ त्यसलाई चाहिँ तपाईँको छापा मारेर त्यसमाथि कारबाही गर्छ। तर हाम्रो त कस्तो छ भने जब तपाईँको उपभोक्तावादी होस् कसैले सूचना दिएको भरमा 1 घन्टा वा 15 मिनटमा सूचना थाहा पाएको भरमा गएर छापा मार्नु। अझ त्यसमा पनि तपाईँको त अग्रिम सूचना पनि पुगिसकेको हुन्छ। त्यो अवस्थामा त्यो बजार अनुगमनको हालत के होला? त्यो कारणले मैले तपाईँको कुरालाई मैले यसो लिएँ, मलाई हाँस पनि उठ्छ कि नेपालको यो बजार अनुगमन स्थिति, नेपालमा बजार अनुगमन एउटा नाटक मात्र भइरहेछ। किनभने म वाणिज्य विभागको कर्मचारीलाई दोष दिन्न, उनीहरूलाई जिम्मेवारी नै त्यही हो। एउटा त उनीहरूसँग दक्ष कर्मचारी छैन, वाणिज्य विभागसँग एउटा सक्षम कर्मचारी छैन। अरू दक्ष र सक्षम कर्मचारी नभए तापनि एउटा निजामती कर्मचारीले इमान्दारीपूर्वक म उपभोक्ता हितमा काम गर्छु भनेर यदि कहीँ कतैबाट काम गर्यो भने त्यसको 10 दिनमा उसलाई चाहिँ तपाईँको सर्व गरेन भने काम काट्यो, सर्व गरिहाल्छ, अथवा चाहिँ उसमाथि चाहिँ माथिबाट चाहिँ अब खपी खान पर्ने सुरु हुन्छ। यो अवस्था छ। त्यही कारणले म तपाईँलाई भन्छु नेपालमा उपभोक्ता हितको लागि त्यो पनि संविधान प्रदत्त मौलिक हकको रूपमा रहेको उपभोक्ताको हकलाई यदि सुनिश्चित गर्ने हो भने सरकारले आफैलाई लोक कल्याणकारी राज्यको म शासक हुँ भनेर एउटा शासकीय पद्धतिको विकास गर्ने हो भने उसले यो बजार अनुगमनदेखि लिएर उपभोक्ता हितका कामहरू गर्ने संस्थाहरूलाई स्वायत्ता दिनुपर्छ। उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने अवसर दिनुपर्छ। उसले जे गर्छ गुण र दोषको रूपमा त्यो कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरू अथवा राष्ट्रिय कर्मचारीलाई काम गर्न दियो भने गुण र दोषको आधारमा गुण देखियो पुरस्कृत गर्ने, दोष देखियो दण्डित गर्ने हिसाबमा त्यो कर्मचारीलाई काम लगायो भने सायद मेरो विचारमा नेपालमा तपाईँको यो सुशासनको प्रत्याभूति तत्कालै देखिन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।